अब हामी सुदूरपश्चिम प्रदेश सभातर्फ जोडिन चाहन्छौँ। लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। युवा जनशक्तिलाई प्रदेशकै सेवाका लागि प्रेरित गर्न मेरो विशेषज्ञता मेरै प्रदेशका लागि भन्ने मर्मसहित पिछडिएको वर्गका ज्यानदार विद्यार्थीहरूलाई एमडी र एमबीबीएस सहित शिक्षा छात्रवृत्ति, लक्षित वर्गका लागि उच्च शिक्षा अध्ययन छात्रवृत्ति र अति विपन्न वर्गका विद्यार्थीहरूको लागि प्राविधिक डिप्लोमा अध्ययन छात्रवृत्तिका लागि रु 3 करोड 50 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 2076-77 चालु आर्थिक वर्षमा निर्माण प्रारम्भ भएका र आगामी आर्थिक वर्षमा निर्माण गरिने प्राविधिक धारका सामुदायिक विद्यालय तथा सामुदायिक क्याम्पसका छात्रावास निर्माणको लागि रु 28 करोड विनियोजन गरेको छु। सङ्घ प्रदेश स्थानीय तह बीचको लागत साझेदारीमा ठुला विद्यालय स्थापनाका लागि छन्डोभाइ गुरु योजना र डिपिआर तयार भइसकेका महेन्द्र मावि, खलङ्गा, धारचुला, हिमालय मावि, साँपे बगर, अछाम र कान्ति राज्य लक्ष्मी मावि, घोडागुडी, कैलालीका लागि रु 3 करोड रकम विनियोजन गरेको छु। प्रदेश स्तरमा स्थापना हुने बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि महाकाली मावि, बेलौरी, कञ्चनपुरमा विशेष सुविधायुक्त आवासीय विद्यालय भवन निर्माण गर्न प्रदेशको लागत साझेदारीका लागि रु 1 करोड विनियोजन गरेको छु। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास तथा विस्तार एवं विद्यालय सुधार कार्यक्रमका लागि रु 1 अर्ब 17 करोड 50 लाख विनियोजन गरेको छु। सामुदायिक माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला सुदृढीकरणका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। परम्परागत तथा धार्मिक प्रकृतिका विद्यालयहरू तथा विशेष शिक्षा सञ्चालित विद्यालयहरूको सुदृढीकरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। शिक्षकहरूको अध्ययन अध्यापन गराउने सिकाइ सिप सम्बन्धी क्षमता विकास गर्ने प्रदेश स्तरबाट शिक्षकहरूको पेशागत विकास एवं तालिमको लागि पर्याप्त बजेट व्यवस्था गरेको छु। नेपाल सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा शैक्षिक अभियान मार्फत आगामी आर्थिक वर्षभित्रै पूर्ण साक्षर प्रदेश घोषणा गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। कक्षा 3 सम्म मातृभाषा तथा विद्यालय तहसम्म नैतिक शिक्षा सम्बन्धी पाठ्यक्रम निर्माण गर्न स्थानीय तहलाई आवश्यक सहयोगको लागि व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षभित्र सुदूरपश्चिम प्रदेश विश्वविद्यालय स्थापना गर्न आवश्यक कानुनी संरचना निर्माण गरिनेछ। एक जिल्ला एक नमुना क्याम्पसको कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। विद्यालय भर्ना दर वृद्धि गर्ने कार्यक्रमलाई प्राथमिकता दिँदै सबैको लागि शिक्षा अभियानलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाएको छ। प्राविधिक शिक्षा प्रदायक संस्थाहरूलाई दिने अनुदान तथा गरिब विपन्न र शहीद परिवारहरूलाई दिने शैक्षिक छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। खेलकुदको माध्यमबाट प्रदेशमा स्वस्थ एवं अनुशासित युवा जनशक्ति उत्पादन गर्न प्रदेश सभाका हरेक निर्वाचन क्षेत्रमा एक खेलकुद मैदान निर्माण एवं स्तर उन्नति गर्न रु 3 करोड 20 लाख विनियोजन गरेको छु। बाजुराको मार्तडीमा बहुउद्देश्य खेल मैदान निर्माणको लागि बजेट विनियोजन गरेको छु। खेलकुद विकासको लागि प्रदेश खेलकुद नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। मुख्यमन्त्री खेलकुद तथा अन्य खेलकुद प्रतियोगिताका साथै खेल क्षेत्रको समग्र विकास र खेलप्रतिको आकर्षण बढाउनका लागि रु 3 करोड 90 लाख विनियोजन गरेको छु। खेलाडीको वृत्ति विकास तथा सम्मानका लागि प्रदेश स्तरमा खेलाडी कल्याणकारी कोशिश सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश युवा परिषद स्थापना सञ्चालन तथा कार्यक्रम व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवाको जवानी प्रदेशको लगानी भन्ने नाराका साथ युवा उद्यम कार्यक्रमलाई निरन्तरता दिएको छु। सोको लागि आवश्यक बजेट विनियोजन गरेको छु। ऐतिहासिक महत्त्वका किल्ला, गढी एवं सांस्कृतिक, धार्मिक तथा पुरातात्विक स्थलका साथै प्रदेशभित्रका राष्ट्रिय एवं स्थानीय सम्पदाहरू संरक्षण, सम्वर्धन र विकास गर्न तथा भाषा र संस्कृतिका विविध कार्यक्रमहरू सञ्चालन गर्न रु 2 करोड 10 लाख विनियोजन गरेको छु। प्रदेशका सबै धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा प्रचार प्रसार एवं प्रदेशको भाषा, साहित्य र कलाको सम्वर्धनको लागि स्थापना हुने सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आर्थिक र सामाजिक रूपले विभिन्न महिलाहरूको क्षमता विकास, रोजगारी र आर्जन मार्फत विकासको मूल प्रवाहमा समाहित गर्न महिला सशक्तिकरणको कार्यक्रमलाई 28वटै पालिकामा सञ्चालन गर्नको लागि रु 5 करोड 85 लाख बजेट विनियोजन गरेको छु। हिंसामा परेका महिलाहरूको तत्काल उद्धार, उपचार, आवश्यक कानुनी उपचार एवं पारिवारिक तथा सामाजिक पुनर्स्थापना गर्ने कार्यका लागि सबै जिल्लामा आकस्मिक सेवा केन्द्र सञ्चालन कार्यलाई निरन्तरता दिएको छ। सोका लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाल अधिकार प्रवर्धन गर्दै बालबालिकाको सुखद बालपनको सुनिश्चित गरी चौतर्फी विकास गर्नका लागि विविध कार्यक्रम गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। समाजमा रहेका विभिन्न प्रकारका हिंसा, विभेद, भेदभाव हटाई समतामूलक
समाज निर्माण गर्न सामाजिक रूपान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। सोका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लिङ्गको आधारमा हुने विभेदको अन्त्य गर्न एवं बालिकाको सम्मानित जीवन र बाल अधिकारको सुनिश्चितता गर्न नयाँ जन्मिने सबै बालिकाका लागि बालिका बिमा बैंक खाता कार्यक्रम सञ्चालनका लागि रु 1,50,00,000 विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान र सुधारकी विकृति उपचार कार्यको लागि थालनी गर्ने सिपमूलक तालिम सञ्चालन गरी आय आर्जन स्वरोजगारमूलक बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा व्यावसायिक तथा सिप विकास तालिम केन्द्रबाट कार्यान्वयन हुने गरी सिप सिकौँ उद्यमी बनाउँ भन्ने अभियान मार्फत 1480 जना व्यक्तिलाई विभिन्न प्रकारका निःशुल्क व्यावसायिक तथा सिप विकास तालिम प्रदान गर्न रु 3,95,00,000 विनियोजन गरेको छु। कार्यस्थलमा कामदारहरूको सुरक्षा तथा स्वास्थ्य समिति प्रशिक्षण परामर्श तथा उत्कृष्ट श्रमिक उद्यमी पहिचान गरी पुरस्कृत गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसको लागि श्रम नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने उपरोक्त कार्यक्रमको लागि रु 5,88,59,00,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 19.4% हुन आउँछ। माननीय सभामुख महोदय, अब म भूमि व्यवस्था, कृषि तथा सहकारी क्षेत्रको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमुना गाउँ आफै बनाऊ भन्ने नाराका साथ सञ्चालन गरिएको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै प्रदेशका प्रमुख कृषि वस्तुहरूको उत्पादन वृद्धि गरी खाद्य तथा पोषण सुरक्षा उन्मुख बनाइनेछ। यसका लागि रु 16 करोड विनियोजन गरेको छु। प्रदेश सरकार कृषकको अभिभावक भन्ने नाराका साथ कृषि उपजको उत्पादन लागत तथा जोखिम घटाई कृषकहरूको प्रतिस्पर्धी क्षमता वृद्धि गर्न उन्नत बिउ, बिजन, रासायनिक मल, कृषि ऋण, भन्सार शुल्क, बिमा शुल्क र विद्युत महसुलमा सहुलियत प्रदान गरिनेछ। यसका लागि रु 10 करोड विनियोजन गरेको छु। साना कृषकहरूको खेतीयोग्य जमिनमा सिँचाइको सुविधा विस्तार गरी उत्पादन वृद्धि गर्न कृषक समूह र सहकारी मार्फत प्रदेशमा 1500 स्यालो ट्युबवेल र 400 कुलो र पोखरी निर्माण गरिनेछ। यसका लागि रु 18 करोड विनियोजन गरेको छु। चामलको आयात प्रतिस्थापन गर्न धान उत्पादन प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कैलाली जिल्लामा 5वटा स्थानीय तहहरूमा न्यूनतम समर्थन मूल्य तोकी धान मिलहरू मार्फत 50,000 क्विन्टल मसिना धानको खरिद गर्न रु 2,30,00,000 विनियोजन गरेको छु। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न दीर्घकालीन स्रोत सहितको प्रदेश कृषि विकास नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। कृषि उपजको बजारीकरण प्रवर्धन गर्न 9वटा जिल्लामा एकीकृत कृषि बजार निर्माण कार्यको लागि रु 3 करोड विनियोजन गरेको छु। गत आर्थिक वर्षमा निर्माण सुरु भएका कोल्ड च्याम्बर, कोल्ड रुम र राइपनिङ च्याम्बरको निर्माण सम्पन्न गर्दै बझाङ, कैलाली र कञ्चनपुरमा नयाँ संरचना निर्माणका लागि रु 6 करोड विनियोजन गरेको छु। तरकारी, आलु र मसला खेतीका लागि सामुदायिक र चक्लाबन्दी गरी 1000 हेक्टर क्षेत्रफलमा खेती विस्तार गरिनेछ। युवा पुस्तालाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरी स्वरोजगार बनाउन ग्रिन हाउस, नेट हाउस तथा सिँचाइ पूर्वाधार निर्माण गर्न प्रोत्साहन गरिनेछ। तरकारी, आलु र मसला खेती विस्तारका लागि रु 5 करोड विनियोजन गरेको छु। गुणस्तरीय फलफुल, बेर्ना र आलु बिउ उत्पादन गर्न तन्तु प्रजनन प्रयोगशाला स्थापना गरिनेछ। तरकारी फार्म डडेलधुरा, सुक्खा फलफुल विकास केन्द्र बैतडी र निजी फलफुल नर्सरीको क्षमता अभिवृद्धि गरिनेछ। व्यावसायिक फलफुल खेती प्रवर्धन गर्न कैलाली लगायत पहाडका 7 जिल्लाहरूमा आधुनिक प्रविधि युक्त स्याउ, ओखर र सन्तला जात फलफुलका बगैँचाहरू स्थापना गरिनेछ। फलफुल क्षेत्रको समग्र विकासका लागि रु 10 करोड विनियोजन गरेको छु। उत्पादन कार्यमा संलग्न कृषकहरूलाई कृषि ऋण, रासायनिक मल, विद्युत महसुल, कृषि बिमा, भन्सार महसुल जस्ता कार्यक्रमहरूलाई यस वर्ष पनि निरन्तरता दिएको छु। अनुदान कार्यक्रमलाई भौचर प्रणाली मार्फत आवश्यक नीतिगत परिमार्जन गरी कार्यान्वयनमा ल्याइनेछ। कृषि यान्त्रिकीकरण प्रवर्धनका लागि कृषक समूह, सहकारी तथा स्थानीय तहको सहकार्यमा कस्टम हायरिङ सेन्टरहरू स्थापना गर्न आवश्यक रकम विनियोजन गरेको छु। आफूलाई चाहिने बिउ आफै उत्पादन गरौँ भन्ने नाराका साथ आगामी 2 वर्षमा प्रत्येक जिल्लालाई खाद्यान्न बिउ बिजनमा आत्मनिर्भर बनाउन तथा बिउ उत्पादनलाई उद्योगको रूपमा सञ्चालन गर्ने एक स्थानीय तहको बिउ स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रम अन्तर्गत यस आर्थिक वर्षमा निजी तथा सहकारी मार्फत 15 स्थानमा बिउ उत्पादन, प्रशोधन र भण्डारण केन्द्रहरू स्थापना गरिनेछ।
पुनर्वास नगरपालिकामा रहेको 74 बिघा जग्गामा हिउँदे तथा वर्षा सिजनमा मूल बिउ उत्पादन गरिनेछ। बिउ क्षेत्रको समग्र विकासका लागि रु 5 करोड विनियोजन गरेको छु। किसान हुनुमा मलाई गर्व छ भन्ने नाराका साथ प्रदेशमा कृषि पेसालाई मर्यादित सम्मानित बनाउन प्रदेश स्तरमा भीम दत्त उत्कृष्ट कृषक पुरस्कारबाट प्रोत्साहन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। माटो सुधार, प्राङ्गारिक खेती तथा जलवायु मैत्री कृषिलाई विशेष प्राथमिकता दिइनेछ। गोठखोर र भकारो सुधारका कार्यक्रमहरू अभियानका रूपमा सञ्चालन गरी प्राङ्गारिक र जैविक मल उत्पादन गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। सुदूरपश्चिम प्रदेशभित्र निजी तथा सामुदायिक स्तरबाट लगानी भई सञ्चालन हुन नसकेका वा सञ्चालन भइरहेका वा रुग्ण अवस्थामा पुगेका ठुलो क्षमताका शीत भण्डारण तथा प्राङ्गारिक रासायनिक मल कारखानाहरूलाई पुँजीगत अनुदान उपलब्ध गराई सञ्चालनमा ल्याउन प्रोत्साहनको लागि रु 10 करोड बजेट विनियोजन गरेको छु, जसबाट कृषि उपज तथा प्राङ्गारिक रासायनिक मलको उत्पादनमा बढोत्तरी हुने विश्वास लिएको छु। मेरो उत्पादन प्रदेशको पहिचान भन्ने नाराका साथ सुन्तला जातका फलफुल ओखर र महलाई प्रदेशको पहिचान सहित बजारीकरण गरिनेछ। दुध र महको उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालनको लागि पर्याप्त बजेट विनियोजन गरेको छु। अध्ययनसँगै आय आर्जन भन्ने नाराका साथ सञ्चालन गरेको कृषकसँग कृषि विद्यार्थी कार्यक्रम र कृषि उस्मायन पद्धतिमा कृषि उद्यमशीलता विकास कार्यक्रमलाई थप प्रभावकारी बनाउन रु 4 करोड 50 लाख विनियोजन गरेको छु। युवा व्यवसाय र वैदेशिक रोजगारीमा रहँदा कृषि प्रविधि सिकी फर्किएका युवाहरूलाई व्यावसायिक फार्म स्थापना गर्न प्रोत्साहन दिन आवश्यक बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा भीमदत्त उत्कृष्ट कृषक पुरस्कार मार्फत कृषि पेसालाई थप प्रोत्साहित गरिनेछ। मुक्त कमैया, मुक्त हलिया, शहीद परिवार, दलित, एकल महिला, अपाङ्ग, अति विपन्न तथा सीमान्तकृत लक्षित वर्गका लागि कृषि व्यवसाय मार्फत जीविकोपार्जन सुधार कार्यक्रमका लागि रु 5 करोड विनियोजन गरेको छु। सहकारी क्षेत्रलाई विकासको प्रमुख साझेदारका रूपमा स्थापित गर्न संस्थाको क्षमता तथा पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दलित, अल्पसंख्यक र महिलाद्वारा सञ्चालित सहकारी संस्थाहरूलाई बिउ पुँजी अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छु। सहकारी क्षेत्रको समग्र विकास गर्दै घर घरमा सहकारी उत्पादन र रोजगारी अभियान अन्तर्गत रु 20 करोड विनियोजन गरेको छु। पशु नस्ल सुधार गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्न कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालनका लागि तरल नाइट्रोजन उत्पादन गर्न प्लान्ट स्थापनाको लागि रु 3 करोडको व्यवस्था गरेको छु। प्रदेश स्तरमा पशुपक्षीहरूको महामारीजन्य रोग नियन्त्रणका लागि प्रदेश स्तरीय खोप अभियान सञ्चालन गरी 15 लाख पशुमा खोप लगाउनका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशलाई दूध, मासु र अण्डामा क्रमशः 3, 2 र 1 वर्षमा आत्मनिर्भर बनाउनका लागि 9वटै जिल्लामा व्यावसायिक गाई भैँसी पालन, वृहत बाख्रा पालन, बङ्गुर पालन, रैथाने तथा ग्रामीण कुखुरा पालनका लागि फार्म सुदृढीकरण तथा वृहत प्याकेटको रूपमा विकास गरी बजारीकरणमा जोड दिन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रदेशमा पशुपक्षीको आहाराको बन्दोबस्तको लागि बहुउद्देश्य घाँस सेवाली नर्सरी स्थापना, घाँसको बिउ बेर्ना वितरण तथा मकै तथा भटमास प्रबन्धनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षभित्रै प्रादेशिक दुग्ध नीति मार्फत दुग्ध विकास बोर्ड र दुग्ध प्रशोधन केन्द्रहरू स्थापना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। उच्च पहाडी भेगमा मासुका लागि पालिने सिनाल बाख्राको प्रवर्धन र भेडा पालन गरी ऊन प्रशोधन उद्योग स्थापनाको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साइपाल, भैँस र हिमाली गाउँपालिका विशेष कृषि तथा पशुपक्षी विकास कार्यक्रम सञ्चालन गरिनेछ। पशुपठान दर्ता मार्फत पशु व्यवसायलाई थप नियमन गर्दै लगिनेछ। पशुपालन तथा दुग्ध व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न प्रदेश दुग्ध विकास बोर्डको स्थापना गरी सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दुधको बजारीकरण तथा सङ्कलनका लागि कैलाली, कञ्चनपुर र डडेलधुरा जिल्लामा दुग्ध सङ्कलन, चिस्यान र प्रशोधन केन्द्र स्थापनाको लागि रु 3 करोड बजेटको व्यवस्था गरेको छु। उच्च प्रजननमान भएका मुर्रा नस्लका भैँसीको स्रोत केन्द्र स्थापनाको लागि आनुवंशिक स्रोत फार्म टिकापुरको संरचना निर्माण सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पारिवारिक पोषण तथा खाद्य सुरक्षाका लागि ग्रामीण तथा रैथाने कुखुरा प्रवर्धन गर्न र व्यावसायिक पालनलाई प्रवर्धन गर्न कुखुराको ह्याचरी स्थापनार्थ माउ कुखुराको आयातमा सहुलियतमा
का लागि बजेटको व्यवस्था गरेको छु। स्वच्छ माछा मासुको उत्पादन गर्न, बिक्री वितरणका लागि मासु पसल तथा मिट मार्ट सुधारका साथै शीत कक्षका लागि बजेटको व्यवस्था गरेको छु। प्रदेशमा माछाको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर उन्मुख बनाउनका निम्ति मत्स्य विकास केन्द्र गेटा मार्फत रु 3 करोड ह्याचलिङ, 50 लाख फ्राई, 30 लाख फिङ्गरलिङ उत्पादन गरी वितरण गरिनेछ। माछा उत्पादन प्रबन्धनका लागि प्राकृतिक ताल तलैया खेती गर्न अयोग्य जमिनमा माछा पालन तथा उच्च घनत्व सघन माछा पालन र चिसो पानीमा माछा पालन प्रबन्धन गरिनेछ। मत्स्य क्षेत्रको विकासका लागि रु 5 करोड बजेटको व्यवस्था गरेको छ। प्रादेशिक भू उपयोग गृह योजना प्रदेश स्तरमा गोठी जग्गा व्यवस्थापन सम्बन्धी नीति चालू आर्थिक वर्षभित्र तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। प्रदेशमा रहेका नापी तथा मालपोत कार्यालयहरूको पूर्वाधार विकास तथा श्रेष्ठता सुधार कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। मुक्त कमैया, मुक्त कमलहरी र मुक्त हलियाको तथ्याङ्क अद्यावधिक गर्न तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधानका लागि रु 2 करोड व्यवस्था गरेको छु। पुनर्वास नगरपालिका कञ्चनपुर, भजनी नगरपालिका कैलाली, चुरे गाउँपालिका कैलाली, आलिताल गाउँपालिका डडेलधुरा, दशरथ चन्द गाउँपालिका बैतडी, महाकाली नगरपालिका दार्चुला, दिपायल सिलगढी नगरपालिका डोटी, बडीमालिका नगरपालिका बाजुरा, साँपे बगर नगरपालिका अछाम र उत्तरिया कृषि बजार कैलालीका विभिन्न जातका फलफुल तथा बिउ भण्डारणका लागि जम्मा 280 मेट्रिक टन क्षमताका कोल्ड चेम्बर निर्माण, सञ्चालन र हस्तान्तरण कार्यको निरन्तरताका लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशका 9वटै जिल्लामा कृषिको भण्डारण र बजारीकरणमा सहयोग पुर्याई कृषिमा व्यावसायिकरण गर्ने उद्देश्यका साथ निर्माण, सञ्चालन र हस्तान्तरण विधिबाट एकीकृत कृषि बजार निर्माण गर्ने कार्यलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा सम्पन्न गर्नका लागि रु 4 करोड 50 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका किसानहरूको उद्यमशीलता विकास गर्न विभिन्न स्रोत केन्द्रहरू मार्फत उनीहरूलाई अभिमुखीकरण तालिम दिई उनीहरूको ज्ञान सिप क्षमता अभिवृद्धि गरी उनीहरूकै व्यावसायिक योजनाका आधारमा कम्तीमा 50 जनालाई अनुदान दिने गरी कृषि उद्यमशीलता विकास कार्यक्रमका लागि रु 3 करोड विनियोजन गरेको छु। प्रदेशका 9वटै जिल्लामा साना सिँचाइ आयोजना सञ्चालन गर्न, मध्यम स्तरको जनशक्ति विकास गर्न कृषि सेवाका प्राविधिकहरूलाई 45 दिनको कृषि इन्जिनियरिङ तालिम सञ्चालन गरिनेछ। साथै आगामी आर्थिक वर्षमा 300 जना कृषि प्राविधिकहरूलाई विभिन्न विषयका छोटा तालिम प्रदान गरिनेछ। आगामी आर्थिक वर्षमा कम्तीमा 12,000 कलमी ओखरको बिरुवा उत्पादन गरी बिक्री वितरण गरिनेछ। साथै विभिन्न जातका ओखरको माउ बोटको बगैँचा विस्तार गर्न रु 30 लाख विनियोजन गरेको छु। डोटी, डडेलधुरा, अछाम र दार्चुला जिल्लाका नदी किनाराका फाँटहरूमा रिभर बेसिन वृहत उत्पादन स्थल निर्माणका लागि विभिन्न प्रकारका सिँचाइ सहयोग कार्यक्रम, सौर्य सिँचाइ, पोखरी निर्माण, सतह सिँचाइ, लिफ्ट सिँचाइ, प्रविधि हस्तान्तरण, उत्पादन सामग्री सहयोग, बजार पूर्वाधार निर्माण, बजारीकरण सहयोगका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। बाजुरा जिल्लाको स्वामी कार्तिक गाउँपालिकामा 200 रोपनी क्षेत्रफलमा उच्च घनत्वको सामुदायिक स्याउ बगैँचा स्थापनाका लागि र सोही गाउँपालिकामा स्थानीय तहसँगको साझेदारी स्याउ प्रशोधन केन्द्र स्थापना गर्न रु 5 करोड 70 लाख विनियोजन गरेको छु। रैथाने बाली प्रशोधन, प्याकेजिङ, चुट्ने, काट्ने, बताउने, सुकाउने जस्ता साना कृषि यन्त्र उपकरणको खरिदमा 50% अनुदान दिन रु 50 लाख विनियोजन गरेको छु। यसका साथै विभिन्न जिल्लामा कृषि यन्त्र उपकरण खरिदमा 50% अनुदान दिन समेत बजेट विनियोजन गरेको छु। त्यस्तै मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रमलाई थप मरिमार्जन सहित निरन्तरता दिएको छु। प्रदेशको खाद्य सुरक्षा कवच निर्माणमा सहयोग पुर्याउन 9वटै जिल्लामा साना सिँचाइ कार्यक्रमका साथै सिंचित क्षेत्र वृद्धि गरी कृषि बाली वस्तुको उत्पादकत्व वृद्धि गर्न साना तथा मझौला सिँचाइ, भूमिगत सिँचाइ निर्माण तथा मर्मत सम्हारका लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षमा 200 मेट्रिक टन स्रोत बिउ प्रमाणीकरण गर्ने व्यवस्था मिलाएको छु। साथै कम्तीमा 300 हेक्टरमा स्रोत बिउको खडा बाली निरीक्षण गरिनेछ। वर्षभरिमा कम्तीमा 500 नमुनाको रोग किराको परीक्षण गर्नेछ। 6वटा पहाडी जिल्लामा सुन्तला जातको बगैँचा स्थापना तथा विस्तार गरी कृषकहरूलाई आवश्यक सामग्री वितरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दार्चुला, बाजुरा र बजाङ जस्ता अति विकट र पछाडि पारिएका क्षेत्रमा स्थानीय रोजगारी प्रवर्धन हुने गरी जनसहभागितामा आधारित विकाससँग रोजगारी कार्यक्रम तथा कामको लागि खाद्यान्न सञ्चालन गर्ने आवश्यक व्यवस्था गरेको छु।
यसबाट सम्भावित खाद्य सङ्कटको समयमै सम्बोधन भई स्थानीय रोजगारी प्रदान हुने विश्वास लिएको छु। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट कार्यान्वयन हुने उपरोक्त बमोजिमको कार्यक्रमका लागि रु 2 अर्ब 83 करोड 56 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 9.3% हुन आउँछ। माननीय सभामुख महोदय, अब म भौतिक पूर्वाधार विकास मन्त्रालयतर्फको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 को छाङ्ग्रोमा वडा कार्यालय भवन निर्माण आगामी आर्थिक वर्षमा नै गर्ने गरी रु 1 करोड 10 लाख बजेट विनियोजन गरेको छु। विगतमा आर्थिक वर्षहरूदेखि कार्यान्वयनमा आई सञ्चालन भइरहेका प्रदेश गौरवका आयोजनाहरू, क्रमागत आयोजनाहरू, रूपान्तरणकारी आयोजनाहरू तथा बहुवर्षीय आयोजनाका लागि उच्च प्राथमिकता दिँदै रु 5 अर्ब 12 करोड 73 लाख विनियोजन गरेको छु। हालसम्म यातायात सुविधाबाट वञ्चित रहेको बाजुरा जिल्लाको अति विकट स्थानमा रहेको काम्ती स्थित कर्णाली नदीमा बेली ब्रिज पुल निर्माणका लागि स्थानीय तहको सहलगानी समेत हुने गरी रु 5 करोड विनियोजन गरेको छु। यस कार्यक्रमले स्वामी कार्तिक गाउँपालिकाका बसोबास गर्ने समुदायको लागि यातायातमा सहजता ल्याउने विश्वास लिएको छु। बाजुरा बजाङ लगायतका विद्युत सेवाको विस्तार नपुगेका दुर्गम र हिमाली जिल्लाहरूमा सौर ऊर्जा मिनी ग्रिड प्रणालीको सम्भाव्यता अध्ययन गरी आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। सुदूरपश्चिम प्रदेशलाई अँध्यारोबाट उज्यालोतर्फ लैजान वैकल्पिक ऊर्जा सौर ऊर्जाको समेत उपयोगबाट प्रदेशका गाउँ उज्यालो बनाऊ कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि सौर ऊर्जाका विस्तृत परियोजना अध्ययन सम्पन्न भएका घराजु, डोटी, बेना, बत्ती, बैतडी गरी 2 वटा आयोजनाको कार्यान्वयन गर्न रु 2 करोड 95 लाख विनियोजन गरेको छु। उक्त आयोजनाहरूको कार्यान्वयनबाट 55 किलोवाट विद्युत उत्पादन हुने, कार्बन उत्सर्जन घट्ने र स्वच्छ ऊर्जामा पहुँच वृद्धि हुने विश्वास लिएको छु। सङ्घीय सरकारसँगको सहकार्यमा कञ्चनपुरको बेतकोट भावर क्षेत्र खानेपानी सुधार कार्यक्रम र बैतडीको मेलौली लिफ्ट खानेपानी योजना आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी खानेपानी सुविधाबाट वञ्चित नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी सेवा उपलब्ध गराउन रु 13 करोड 9 लाख विनियोजन गरेको छु। सिँचाइ सुविधाको अभावको कारण भूमिको उर्वर शक्ति एवं कृषि उत्पादनमा हुने ह्रासलाई पूर्ति गर्न तराई तथा भित्री मधेसका जिल्लाहरूमा 22 वटा डिप ट्युबवेल र पम्प तथा एसेसरिज र ओभरहेड ट्याङ्क निर्माण गरी वितरण प्रणालीलाई प्रभावकारी बनाइनेछ, जसबाट 880 हेक्टर क्षेत्रफलमा थप सिँचाइ सुविधा विस्तार हुनेछ। यसको लागि रु 25 करोड 56 लाख विनियोजन गरेको छु। सिँचाइ प्रणालीको विस्तार गरी खेतीयोग्य भूमिको उत्पादकत्व वृद्धि गर्न 9 वटै जिल्लामा क्रमागत रूपमा सञ्चालित नमुना लिफ्ट सिँचाइ प्रणालीको निर्माण आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। साथै सतह सिँचाइको सम्भाव्यता नभएको र लिफ्ट सिँचाइ प्रविधिको लागि सम्भाव्य भएका सिँचाइ आयोजनाहरूको थप अध्ययन सम्पन्न गरिनेछ। बनहरा, चौधर, जोगबेडा नदी कञ्चनपुर, गौरीगङ्गा, कान्द्रा नदी कैलाली र रङ्गुन नदी डडेलधुरा, सेती नदी बजाङ र डोटी लगायत प्रदेशका विभिन्न नदीजन्य प्रकोप न्यूनीकरण तथा व्यवस्थापनको लागि उपयुक्त प्रविधिको प्रयोग गरी नदी नियन्त्रण कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। मुख्य तथा सहायक नदीको तटबन्ध निर्माण भई 477 हेक्टर जमिनको उकास भएको हुनेछ। यसका लागि रु 2 अर्ब 2 करोड 29 लाख विनियोजन गरेको छु। खानेपानीको सुविधाबाट वञ्चित रहेको समुदायलाई सफा र स्वच्छ खानेपानी सेवा उपलब्ध गराउन खानेपानी संरचना निर्माणका लागि बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा थप 15,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी सेवा उपलब्ध भएको हुनेछ। खानेपानीतर्फ रु 1 अर्ब 34 करोड 38 लाख विनियोजन गरेको छु। कृषियोग्य भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराए प्रदेशको मुख्य आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नमा क्रमागत सिँचाइ आयोजनाहरूबाट कच्ची कुलो निर्माण 25 किलोमिटर, पक्की कुलो निर्माण 54 किलोमिटर,
निर्माण सम्पन्न गरी थप 2600 हेक्टर क्षेत्र थप सिंचित हुने र 1100 हेक्टर क्षेत्रमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध भई 13,500 मेट्रिक टन बाली उत्पादनमा वृद्धि हुने विश्वास लिएको छु। जनताका लागि आवश्यक बजेट विनियोजन गरेको छु, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। 9वटै जिल्लामा सञ्चालित र विगतमा निर्माण सम्पन्न भएका विभिन्न सिँचाइ आयोजनाहरूलाई सिंचित क्षेत्रको आधारमा पहिचान र अध्ययन गरी विभिन्न थ्रेसहोल्डका आधारमा वर्गीकरण गरिनेछ। क्रमागत लिफ्ट खानेपानी आयोजनाहरू सम्पन्न गरी 9वटै जिल्लाका थप सम्भावित स्थानहरूमा लिफ्ट खानेपानी आयोजनाको थप अध्ययन कार्य गरिनेछ। प्रादेशिक सडकहरूमा दुर्घटना निवारणका लागि डिजाइन, निर्माण एवं स्तर उन्नति कार्य जस्ता सबै चरणमा सडक सुरक्षा परीक्षणको व्यवस्था गरिनेछ। प्रदेश सिँचाइ गुरु योजना, प्रदेश भूमिगत सिँचाइ गुरु योजना तयार गर्न अध्ययन कार्य सम्पन्न गरिनेछ। कैलाली र कञ्चनपुरका विभिन्न नदीहरू जस्तै कान्द्रा, कटैनी, बनरा, शिवगङ्गा, चौधरको नदी नियन्त्रण गुरु योजनाको अध्ययन कार्य सम्पन्न गरिनेछ। प्रदेशको कमजोर पूर्वाधारको कारण विकासको मूल प्रवाहबाट वञ्चितीकरणमा परेका जनताको आवाज सहज बनाउन, कृषि उत्पादन र बजारीकरणलाई सहयोग पुर्याउन, सहज पर्यटकीय क्रियाकलाप सञ्चालन गरी समग्र प्रदेशको विकास गर्न सडक सञ्जाल अत्यावश्यक रहेको हुँदा विभिन्न जिल्लामा समपूरक अनुदानतर्फका सडक आयोजनाहरू तथा रणनीतिक महत्त्वका सडक निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। यसबाट 228 किलोमिटर कच्ची, 49 किलोमिटर सडक स्तर उन्नति, 161 किलोमिटर पक्की सडक गरी जम्मा 438 किलोमिटर सडक निर्माण, सडक पुल 14वटा, झोलङ्गी पुल 8वटा निर्माण सम्पन्न भई यातायात व्यवस्था विकास भएको हुनेछ। प्रदेश सरकारबाट 3 मेगावाट भन्दा बढी क्षमताका 3वटा जलविद्युत आयोजनाहरू, नौगाड 6.97 मेगावाट, सुर्नैयागाड 7.75 मेगावाट र अप्पर सुर्नैयागाड 7.71 मेगावाट गरी 3वटा जलविद्युत आयोजनाहरूको प्रारम्भिक वातावरणीय प्रभाव अध्ययन सहितको विस्तृत सम्भाव्यता अध्ययनको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। साथै उक्त जलविद्युत आयोजना निर्माणको लागि आवश्यक नीतिगत व्यवस्था गरिनेछ। शहरी विकास तथा भवन कार्यालय मार्फत सरकारी तथा सामुदायिक भवन, अन्य सार्वजनिक निर्माण र ढल निकास तथा सरसफाई संरचना निर्माण गरी रु 58 करोड 6 लाख विनियोजन गरेको छु। भौतिक पूर्वाधार विकास मन्त्रालयबाट कार्यान्वयन हुने उपरोक्त बमोजिमको कार्यक्रमको लागि रु 11 अर्ब 75 करोड 83 लाख विनियोजन गरेको छु, जुन कुल बजेटको 38.8% हुन आउँछ। माननीय सभामुख महोदय, अब म मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयतर्फको क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारलाई आवश्यक पर्ने सङ्गठन संरचना र जनशक्तिको सर्वेक्षण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी आवश्यक बजेट विनियोजन गरेको छु। निजामती कर्मचारीका सन्ततिहरूलाई सहुलियत दरमा गुणस्तरीय शिक्षा प्रदान गर्न टोटीमा स्थापित निजामती सन्तति आवासीय विद्यालयको सञ्चालन अनुदानलाई निरन्तरता दिँदै सुविधा सम्पन्न विद्यालय भवन निर्माणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिन्छ, जसका लागि रु 5 करोड विनियोजन गरेको छु। प्रदेश सभाले तोकेको स्थानमा राजधानी निर्माण कार्य अगाडि बढाउन चालु आर्थिक वर्षमा राजधानी पूर्वाधार विकास समिति गठन भएको छ। राजधानी पूर्वाधार विकास कार्यलाई प्रभावकारी बनाउन आगामी आर्थिक वर्षका लागि सञ्चालन अनुदान र वातावरणीय प्रभाव मूल्याङ्कन, विस्तृत परियोजना प्रतिवेदन लगायतको कार्य गर्न पुँजीगत अनुदान समेत कुल रु 2 करोड 72 लाख विनियोजन प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षबाट राष्ट्रिय एवं प्रदेशका विविध क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान एवं पुरस्कृत गर्ने व्यवस्थाको थालनी गरिनेछ, जसका लागि प्रदेश सेवा विभूषण पदक शीर्षकमा आवश्यक रकम विनियोजन गरेको छु। प्रदेशमा समायोजन भएका र नयाँ नियुक्त हुने कर्मचारीहरूको एकीकृत प्रदेश कर्मचारी सूचना व्यवस्थापन प्रणाली निर्माण गरी सोको अभिलेख आगामी आर्थिक वर्षमा व्यवस्थित गरिनेछ, जसका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशको समष्टिगत योजना तर्जुमा सम्बद्ध विशेषज्ञता विकास गर्ने उद्देश्यका साथ प्रदेश नीति तथा योजना आयोग गठन भई कार्यारम्भ भइसकेको छ। आगामी आर्थिक वर्षभित्रै प्रदेश आवधिक योजना, प्रदेश प्रोफाइल, आयोजना ब्याङ्क, आयोजना छनौट मापदण्ड, प्रदेश गौरवका आयोजनाहरूको अनुगमन तथा प्रदेश नीति तथा योजना आयोगको संस्थागत क्षमता विकास गर्न रु 61 लाख बजेट विनियोजन गरेको छु। यसबाट प्रदेश नीति तथा योजना आयोग विशिष्टकृत
संस्थाको रूपमा विकास हुने विश्वास लिएको छु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यक्रमहरू कार्यान्वयनका लागि रु 1,45,02,00,000 विनियोजन गरेको छु, जुन कुल बजेटको 4.8% हुन आउँछ। माननीय सभामुख महोदय, अब म प्रदेश पूर्वाधार विकास कार्यक्रमहरूसँग सम्बन्धित कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशका स्थानीय तहहरू बीचमा साधन स्रोतको समन्वयिक वितरण मार्फत पूर्वाधार विकासमा तीव्रता दिन प्रत्येक निर्वाचन क्षेत्रका पुँजीगत प्रकृतिका सडक, पुल, खानेपानी, भवन, सिँचाइ आदिमा खर्च गर्न र साबिकमा थालिएका पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न। प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि रु 96 करोड विनियोजन गरेको छु। यस सम्बन्धी आवश्यक कार्यविधि परिमार्जन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले पहिचान गरी प्रस्ताव गरेका पूर्वाधार विकासका योजना तथा कार्यक्रमहरूमा प्रदेश र स्थानीय तहको सहलगानीमा सम्पूरक अनुदानबाट कार्यान्वयन हुने गरी रु 60 करोड विनियोजन गरेको छु। स्वीकृत योजना तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयनमा जान सक्ने गरी व्यवस्था मिलाएको छु। स्थानीय तहले पहिचान गरी माग गरेका विशेष अनुदानबाट कार्यान्वयन हुने योजना तथा कार्यक्रमहरूको लागि रु 40 करोड बजेट विनियोजन गरेको छु। स्वीकृत योजना तथा कार्यक्रमहरू आगामी आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयनमा जान सक्ने गरी व्यवस्था मिलाएको छु। विषयगत मन्त्रालयबाट प्रस्तावित सशर्त अनुदानतर्फ विनियोजित कार्यक्रम तथा बजेट वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहमा पठाउने व्यवस्था मिलाएको छु। स्थानीय तहमा सशर्त अनुदानका कार्यक्रमहरू हस्तान्तरण एवं कार्यान्वयन सम्बन्धी व्यवस्था विनियोजन विधेयकमा प्रस्ताव गरेको छु। माननीय सभामुख महोदय, अब म सार्वजनिक सेवामा कार्यरत राष्ट्र सेवक सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशभित्र कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको दक्षता एवं व्यावसायिकता वृद्धि गर्दै मनोबल बढाउन उत्कृष्ट 5 कर्मचारी छनौट गरी निजामती सेवा दिवसको दिन पुरस्कृत गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशमा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको मनोबल वृद्धि गर्दै प्रदेशमा आकर्षण बढाउन सम्बद्ध 2078 साल श्रावण 1 गतेबाट लागू हुने गरी दार्चुला, बाजुरा र बझाङ जिल्लामा कार्यरत राष्ट्र सेवकहरूलाई मासिक रु 3,000, अछाम, डडेलधुरा, बैतडी तथा डोटीमा कार्यरत राष्ट्र सेवक कर्मचारीको हकमा मासिक रु 2,500 र कैलाली तथा कञ्चनपुरमा कार्यरत कर्मचारीको हकमा मासिक रु 2,000 प्रदेश विशेष प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। यसबाट सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूको मनोबल उच्च भई सेवा प्रवाहमा थप प्रभावकारिता वृद्धि हुने विश्वास लिएको छु। कोभिड-19 को संक्रमण जोखिमको विद्यमान अवस्थामा कार्यस्थलमा खटिने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायत सबै राष्ट्र सेवकहरूको योगदानको उच्च मूल्याङ्कन गरी कोरोना रोकथाम र उपचारको लागि अग्रपन्थीमा रही काम गर्ने राष्ट्र सेवकहरूलाई प्रोत्साहन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षको लागि अस्थायी करार लगायत प्रदेशमा कार्यरत सबै राष्ट्र सेवकहरूको रु 1 लाखसम्मको निःशुल्क कोरोना उपचार बिमा गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशका निकायमा कार्यरत सबै करार र अस्थायी कर्मचारीहरूलाई आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षा कोषसँग समन्वय गरी अनिवार्य रूपमा योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म सुशासन र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशमा कार्यरत कर्मचारीहरूलाई आवास निर्माणका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई प्रदेशमा रहेका तालिम केन्द्रको छाता प्रतिष्ठानको रूपमा विकास गरिनेछ। प्रदेश सरकारले प्रदान गर्ने सार्वजनिक सेवाका सम्बन्धमा जनताका गुनासाहरू सोझै मुख्यमन्त्रीसँग राख्न हेलो सिएम कार्यक्रमलाई निरन्तरता दिएको छु। यस कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। म सदाचारी हुँ, सबैलाई सदाचारी हुन प्रेरित गर्दछु भन्ने प्रतिज्ञासहित सार्वजनिक पदाधिकारीहरूमा सदाचार एवं सुशासनको कार्य संस्कृति प्रवर्धन गरिनेछ। शासकीय प्रबन्धमा कानुनी राज्यको अवधारणालाई
पूर्ण परिपालना गरिनेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचारको काममा प्रदेश र स्थानीय तहबाट भएका खर्च लगायत अन्य सङ्घ संस्थाले गरेको खर्चको विवरण त्रैमासिक रूपमा जानकारी गराउने व्यवस्था मिलाएको छु। प्रदेश सरकार अन्तर्गतका निकायहरूबाट सञ्चालित आयोजना तथा कार्यक्रमको गुणस्तर, लागत, समय र उपलब्धि समेतका सूचकमा आधारित सहभागितामूलक अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। सरकारी सेवामा नतिजामा आधारित कार्य सम्पादन प्रणाली अवलम्बन गरिनेछ। उच्च व्यवस्थापन तहमा कार्यरत कर्मचारीसँग कार्य सम्पादन करार सम्झौता गरी करारका शर्तहरूलाई कार्य सम्पादन मूल्याङ्कनको आधार बनाइने नीति अङ्गीकार गरिनेछ। प्रदेशमा कार्यरत राष्ट्रिय कर्मचारीको क्षमता विकास योजना बनाई आवश्यकताका आधारमा तालिम प्रदायक संस्थाहरूको सुदृढीकरण, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, नागरिक समाज लगायत बहु सरकारवालाहरूको निगरानी बढाउने जस्ता कार्यक्रमलाई उच्च प्राथमिकता राखी कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। शासकीय सुधार तथा सुशासन प्रवर्धन गर्न आगामी आर्थिक वर्षभित्रै प्रदेश स्तरीय सुशासन प्रवर्धन केन्द्र र मन्त्रालय स्तरीय शासकीय सुधार इकाइको स्थापना गरिनेछ। हाल जिल्ला स्तरीय कार्यालयहरूमा इकाइहरू स्थापना नभएका बाजुरा तथा दार्चुला जिल्लामा खानेपानी, पूर्वाधार विकास कार्यालय र सिँचाइ सब डिभिजन कार्यालयहरू आगामी आर्थिक वर्षभित्रै स्थापना गर्ने गरी व्यवस्था मिलाएको छ। माननीय सभामुख महोदय, अब म शासकीय सुधार र साझेदारी प्रवर्धनतर्फका नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारबाट प्रदान गर्ने सुविधाहरूलाई छिटो छरितो प्रभावकारी बनाउन कानुनी तथा नीतिगत स्पष्टता ल्याइनेछ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रलाई आगामी आर्थिक वर्षमा प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। अध्ययन, अनुसन्धान, अन्वेषण जस्ता कार्यमा सरकारी तथ्याङ्कको प्रयोगमा सहजता ल्याउन खुला तथ्याङ्कको अवधारणा, ओपन गभर्मेन्ट डाटा कार्यान्वयन गरिनेछ। सुदूरपश्चिम प्रदेशलाई लगानीको आकर्षण स्थल बनाउँदै सार्वजनिक तथा निजी लगानीको प्रवर्धन गर्न आगामी आर्थिक वर्षमा एक बृहत तथा सर्वपक्षीय लगानी सम्मेलनको आयोजना गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। यसबाट सुदूरपश्चिम प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरी सकेका जलविद्युत आयोजना लगायतका सम्भाव्य लगानीका क्षेत्रहरूको पहिचान गरी साझेदारीको अवधारणा अनुसार लगानी प्रवर्धन हुने विश्वास लिएको छु। प्रदेश सरकारले जारी गरेका नीतिहरू, सोको प्रभावकारिता र सम्भाव्य नीतिहरूको सम्बन्धमा नागरिक समाज, सञ्चार क्षेत्र लगायतका सङ्घ संस्थाको सहभागिता रहने गरी नीति संवाद केन्द्रको स्थापना एवं सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश पहिचानका वस्तुहरूको बजार प्रवर्धन एवं उत्पादन प्रोत्साहनको लागि आगामी आर्थिक वर्षदेखि सञ्चालन हुने गरी प्रदेशका 9वटै जिल्लाहरूमा जिल्ला उद्योग वाणिज्य सङ्घको साझेदारीमा कोसेली घर निर्माण गरी सञ्चालन गरिनेछ। यसको लागि रु 50 लाख विनियोजन गरेको छु। प्रदेश सरकारबाट गरिएका काम कार्यवाही तथा अभियानलाई सार्वजनिक र समग्र शासन व्यवस्थामाथि नागरिकको विश्वास वृद्धि गर्दै विधिको शासन सुदृढ बनाउने विषयलाई प्रमुख प्राथमिकता दिइनेछ। माननीय सभामुख महोदय, अब म सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजस्व परिचालनमा आउन सक्ने सङ्कुचन र सार्वजनिक खर्चमा पर्न सक्ने चापलाई व्यवस्थापन गर्न सार्वजनिक खर्चमा मितव्ययताको नीति अङ्गीकार गरिनेछ। आगामी आर्थिक वर्षमा सवारी साधन, इन्धन, मर्मत लगायतका अन्य सार्वजनिक सेवाको खरिदमा मापदण्ड बनाई लागू गरिनेछ। प्रदेश सरकार अन्तर्गतका विभिन्न निकायहरूबाट प्रदान गरिने अनुदानलाई नतिजा एवं उत्पादनसँग आबद्ध गर्दै अनुदानको प्रभावकारिता वृद्धि गर्नलाई मार्गदर्शन गर्ने गरी अनुदान सम्बन्धी एकीकृत अनुदान नीति तथा कानुन तर्जुमा गरिनेछ। प्रदेशमा वित्तीय पहुँच विस्तार गर्न सङ्घीय सरकार र नियामक संस्थाहरूसँगको समन्वय र सहकार्यमा प्रदेशका आम नागरिकलाई आधुनिक वित्तीय प्रणालीसँग आबद्ध गर्दै लगिनेछ। माननीय सभामुख महोदय, अब म आर्थिक योजना तथा तथ्याङ्क सम्बन्धी कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल सरकार तथा स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरी प्रदेशको आर्थिक सामाजिक लगायतका क्षेत्रको सूचना तथा तथ्याङ्क व्यवस्थापन गर्नका लागि सूचना व्यवस्थापन प्रणालीको स्थापना तथा विकास गरिनेछ। प्रदेशमा रहेका बेरोजगार युवालाई सहुलियत दरमा कर्जा उपलब्ध गराई स्वरोजगार बनाउने
उद्देश्यले तर्जुमा भएको सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष ऐन कार्यान्वयन गर्न स्वरोजगार विकास कोष नियमावली प्रदेश सरकारबाट स्वीकृत भइसकेको छ। उक्त कार्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक कार्यविधिहरू जारी भइसकेको छ। आगामी आर्थिक वर्षदेखि स्वरोजगार विकास कोषको संस्थागत संरचना तयार भई सो कोष मार्फत यस प्रदेशका बेरोजगार तथा कोभिड-19 को संक्रमण लगायतका कारणबाट रोजगारी गुमाएका नागरिकहरूलाई समेत लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। स्वरोजगार विकास कोषको कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कोभिड-19 महामारीको रोकथाम उपचार र नियन्त्रण गरी आम प्रदेशवासीको जीवन रक्षा गर्न क्वारेन्टाइन राहत उपचार लगायतका सेवा प्रवाहलाई सुस्त र दुरुस्त बनाएर स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन आवश्यक प्रदेश सरकारको निर्णयको आधारमा सम्बन्धित निकायलाई उपलब्ध गराउने गरी रु 50 करोड अर्थ विविधको भइपरि आउने साधारण प्रशासन खर्चतर्फ विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा केही स्थानमा होल्डिङ सेन्टर निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। दर्शकवृन्द, हामी सुदूरपश्चिम प्रदेश सभाबाट प्रत्यक्ष प्रसारणका क्रममा रहेका थियौँ। सुदूरपश्चिम प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गरिरहेको छ। अन्य प्रदेशमा जस्तै कोरोना संक्रमणको नियन्त्रण, रोकथाम र यसको प्रभावलाई सन्तुलन गर्नको लागि बजेट प्राथमिकतामा राखिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि प्रवर्धनलाई मुख्य आधार बनाएर बजेट विनियोजन भइरहेको छ।